हाम्रो देशमा राजनैतिक इच्छा शक्ति सहितको दृढ़ राजनीतिक नेतृत्वको अभावमा राजनीतिक स्थायित्व कायम गर्न सकिएको छैन अझै पनि र अनि विकास निर्माण र सुशासन एकमात्र सूत्र बनाएर अगाडि बढ्ने वातावरण निर्माण हुन सकेको छैन मलाई के लाग्छ यो कुनै घमण्डको कुरा होइन जसले सँगै लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको लागि रगतको खोलो बगाएर बलिदानका अनगिन्त कीर्तिमान कायम गरेर एउटा निश्चित विचार श्रृङ्खला सहित यहाँ आएको नेतृत्व फेरि एकचोटि नेपाली जनताको बिचमा स्थापित नगरिकन राज्यलाई ठिक ढङ्गले नेतृत्व नगरिकन जनता र इतिहासको यो आकांक्षा पुरा हुनेवाला छैन त्यसकारण युवा साथीहरू तपाईँहरूले एकचोटि सङ्कल्प गर्नुपर्छ हामीहरूले एकचोटि फेरि सङ्कल्प गर्नुपर्दछ कि परिवर्तनको वाहकहरूलाई पन्छाएर परिवर्तन विरोधीहरूको हातबाट यो देशमा सुशासन र विकास असम्भव छ भन्ने कुरा प्रमाणित गर्नको लागि तपाईँ हामीले चुनौतीको सामना गर्नै पर्नेछ म अन्य राजनीतिक दलका युवा प्रतिनिधि साथीहरूलाई विभिन्न जनसङ्गठन जनवर्गीय सङ्गठनका नेता साथीहरूलाई पनि म विशेष रूपले अपिल गर्न चाहन्छु हामी विभिन्न खालका आग्रह पूर्वाग्रह भन्दा यो राष्ट्रलाई एकताबद्ध गर्ने देशको राजनीतिलाई स्थायित्वतिर लैजाने र सुशासन र विकासलाई इमान्दारीता साथ अगाडि बढाउनको लागि तपाईँ हामी सबैको भूमिका सामूहिक रूपले आवश्यक भएको छ तपाईँ हामी सबैले कुन विचार र कुन नेतृत्वद्वारा यो राष्ट्र एकताबद्ध हुन सक्छ यसले देशका सबै उत्पीडित वर्ग जाति क्षेत्र लिङ्ग समुदायका भावनालाई प्रतिनिधित्व गर्न सक्छ र देशलाई नयाँ गति दिन सक्छ भन्ने बारेमा फेरि एकचोटि आत्मचिन्तन गरौँ मनन गरौँ र त्यो वातावरण बनाउन आआफ्नो ठाउँबाट भूमिका खेलौँ।